हेलो एभ्रिवान, म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो चाहिँ मैले बनाइरहेको छु। अनि मेरो आजको दिउँसोको काम भनेको चाहिँ बारीमा थोरै खन्नुपर्ने थियो। अनि त्योभन्दा पहिला चाहिँ म यहाँ कुखुराहरू छोड्न गइरहेको थिएँ। अनि कामहरू भनेको त्यस्तै हो गाइज। मैले चाहिँ पहिलादेखि नै गाउँमा सानै लगभग 9-10 वर्षदेखि नै यस्तो कामहरू गर्दै आएकोले गर्दा होला त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन। अब भित्रदेखि बाहिरको काम हुन्छ नि, मेलोपात घरभित्रको यो अब पशुपन्छी वस्तुहरू सबै काम गरेको होला, त्यस्तो गाह्रो भन्ने कुरै हुँदैन। अनि म चाहिँ अहिले चाहिँ ट्याक्कै अनि बारीमा आइसकेर चाहिँ मेरो यहाँनिर थोरै मकै गोड्नुपर्ने थियो नि त। अनि त्यो मकै गोड्नुपर्ने काममा चाहिँ व्यस्त भइसकेको थिएँ होइन। अनि आज चाहिँ दिउँसोको लगभग 1:45 भएको थियो होला। गर्मी एकदमै थियो, घाम भने त्यस्तो लागेको थिएन अनि पानी पनि परेको थिएन। तर दिन भने एकदमै डुमिरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ गर्मी भइरहेको थियो क्या, धेरै पसिनाहरू धेरै आइरहेको थियो, गर्मी भइरहेको थियो। तर पनि काम भने त गर्नुपर्छ भनेर चाहिँ मैले गर्दै थिएँ। अनि यो मकै चाहिँ अस्ति भर्खरै लगाएको, 1 महिना हुन आँट्यो होला। योभन्दा अगाडि लगाएको चैतमा लगाएको थियो होला। अनि त्यो चाहिँ मकै निकालिसकेर यो मैले थोरै खनेर रोपेको थिएँ मकै। अनि जुन यतापट्टि यो बाँझो खनिरहेको छ नि, त्यो पनि मकै नै थियो। तर त्यो चाहिँ अलिकति पछुवा थोरा निकालिसकेर त्यहाँ पनि बाँझो खनिसकेको थियो भने त्यहाँ ऊपट्टि झारहरू देखिएको थियो, त्यहाँ पनि मकै नै मैले रोपेको थिएँ। अनि त्यहाँ चाहिँ मैले अहिले चाहिँ दालहरू पुरै लगाइसकेको छु। अनि त्यही हो मकैबारी चाहिँ यहाँ मैले गोडिसकेँ थोरै। अनि गोडिसकेँ, फेरि अलिकति जोस जागर आयो अनि म यहाँ पनि मकै अलिकति छरिदिइहाल्छु नि त भनेर मैले चाहिँ मोबाइलहरू सबै भिडियोको लागि सेटअप फेरि मिलाएँ। अनि मलहरू लिएर छर्नु थालेँ। अनि त्यस पछाडि मलहरू छरिसकेपछि चाहिँ खन्नु थालेँ होइन। अनि त्यही हो, धरानमा चाहिँ अहिले पानी बेला बेला अलिअलि गर्दै आएर चाहिँ यो खनिसकेको बाँझो मारिसकेकोमा चाहिँ पानी परेर चाहिँ एकदमै त्यो के भयो ल्याथी भएर चाहिँ खन्नु कति गाह्रो भइरहेको थिएछ। अनि मैले सोच्दै थिएँ क्या, खन्दै बित्थामा खनिहालेछु, सुरु गरेछु जस्तो नि भइरहेको थियो। अनि अब यस्तो बेला मकै पनि उम्रिँदैन होइन, हिलो माटो थियो। अनि खन्नु पनि एकदमै मलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि गरी त हालेँ, यति चाहिँ म खन्छु नै भनेर मकैको बिउहरू ल्याएँ। त्यस पछाडि चाहिँ रोप्नुको लागि कुटेहरू सबै लिएर रोपेँ है। रोप्दै गएँ। अनि काम भनेको त्यस्तै हो गाई, सबै काम गर्नैपर्छ। अनि फेरि यहाँ भिडियो हेरिसकेपछि त काम होला त जसले नै गर्छ भन्नु होला। काम जसले गर्नुहुन्छ भन्दा पनि गर्ने मान्छे र नगर्ने मान्छेमा होइन हरेक कुराबाटै छुट्टिन्छ। त्यही हो, म चाहिँ अनि काम मात्रै होइन, मेरो चाहिँ हरेक क्षेत्रमा चाहिँ म अब्बल नै छु। अनि फेरि तपाईँहरू भन्नुहुन्छ होला, फेरि कसैले तपाईँ भनेको छैन आफै म पाइ हुँदैछ होला भनेर। साँच्चै भन्नुपर्दाखेरि मेरो चाहिँ हरेक क्षेत्रमै म अलिकति अब्बल नै छु। किनभने शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने शिक्षाको क्षेत्रमै पनि अलिकति अब्बल नै छु। खेलकुद भयो, हरेक कुरामा चाहिँ जे होस् म अब्बल नै छु भनौँ न। त्यस्तै हो, काम भनेको त त्यही हो, मलाई त्यस्तो गाह्रो साह्रो भन्ने हुँदैन। अनि यही हो, अझै बाँकी मकै चाहिँ यो हो। अनि यो पनि अब चाहिँ खन्नु पऱ्यो नि।